भगवान संग यही प्रार्थना करने कि हामीलाई भक्त को संगत प्राप्त हो, वैष्णव जन को संगत प्राप्त हो। मैले हिजो पनि भनेको थिएँ, साथी यस्तालाई बनाऊ जो साँच्चै भक्त छन्। अभक्त साथी छन् भने उनीहरूको संगत नगरौ। तजिए ताही कोटि बैरी समान, करोडौं बैरी समान दुश्मन मान्नु। सहयोगी छ, दुःख पर्दा साथ पनि दिएको छ, तर पनि यदि भगवत विमुख छ भने त्यस्ताको संगत चाहिँ नगर्नु, वास्ता नगर्नु। के वृत्र चतुश्लोकीको माध्यमबाट हामीले यो सन्दर्भलाई श्रवण गर्यौं। मुक्ति भन्दा पनि महत्वपूर्ण कुरा हो भगवानका भक्तहरूको संगत। भक्तको संगतले भगवान पाइन्छन्, मुक्ति पनि पाइन्छ। यदि कुसंगत भयो भने यहलोक पनि बिग्रिन्छ, परलोक पनि सकिन्छ। त्यसैले प्रयास यही गरौं, कि सन्तको संगत मिलोस्। यदि वैष्णवको संगत भयो भने एक दुई महिना पनि लाग्दैन, हातमा झोलीमाला पनि आइहाल्छ, कन्ठी पनि आइहाल्छ, तिलक पनि आइहाल्छ। तर त्यही वैष्णव यदि भक्त भइकन पनि यदि दुर्जनको संगत लगातार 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 दुई महिना चार महिना दस महिना भयो भने तिलक किन लाउने, बेकार माटो लाछ, कन्ठी किन लाउने, झोली ए शर्म लाग्यो भन्ने झोलामा राख्ने हुन्छ, झोलामा राख्दा राख्दै कोठामा राख्ने हुन्छ, कोठामा राख्दा राख्दै जय सिया राम हुन्छ। सङ्गतले यस्तो फरक पर्छ। मसँग वृन्दावन लगभग चार पटक हामी वृन्दावनमा कार्यक्रम गऱ्यौँ, अष्टोत्तर शत भागवत 108 भागवत पनि गऱ्यौँ, दुई पटक कि तिन पटक गऱ्यौँ अष्टोत्तर शत वृन्दावनमा, एक पटक हरिद्वारमा गऱ्यौँ, दुई पटक वृन्दावनमा गऱ्यौँ। 400 जना जति पनि जानुहुन्छ, गएको चार दिनमा राम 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 पुरै निधार भरे तिलक, घाँटीमा माला, दुधा के अरे तुलसी माला, हातमा झोली, सबको देखिन्छ। जब फर्किएर काठमाडौँ आउँछन् जय सियाराम चिन्न गाह्रो हुन्छ। हामी चिन्ने भनेको कन्ठी देखेर, तिलक देखेर, हातमा झोली देखेर चिन्ने हो, होइन र? अहिले यहाँ चिनिया छ भनेर हुन्छ र? हुँदैन नि, पछि एक दुई वर्षपछि पनि चिन्ने माध्यम भनेको त्यही चिनारी के खेल। वृन्दावन 10 दिन बस्यो भने त्यस्तो प्रभाव पर्छ, तर त्यो सतत प्रभाव रहिरहोस् यसको लागि सन्तको संगत, भक्तको संगत आवश्यक पर्छ। अस्तु, आज सन्दर्भ पनि वृन्दावनकै छ। हिजो भगवान कृष्ण गोकुलवासीहरू सबै यमुनाको तटमा गएर बसे रातभरि, केही समय त कीर्तन गाए, भगवान खुब नाच्नुभयो ठुम्का मार्दै जङ्गलको बिचमा यमुनाको तटमा। आज वृन्दावन त पुर्याउनु पर्यो, होइन? यमुना तर्ने कार्यक्रम छ आज। अब गोकुलबाट कहाँ वृन्दावन, भक्तवत्स भगवानको जय। आज वृन्दावन पहिलो पटक भगवान पुग्दै हुनुहुन्छ र वृन्दावन वृन्दावन भन्दैछ। अब यमुनाको तटमा बिहान नै सबैलाई उठाइयो, भगवान त त्यो बैलगाडी मुनि सुत्नु भएको थियो, अरू पनि सबै टेन्टमा कोही कता सुते यमुनाको तटमा। भोलि बिहान उठेपछि यमुना तर्नुपर्छ भन्ने सन्दर्भसम्म हामी हिजको कथा श्रवण गरेका थियौँ। भगवान गोकुलबाट जाँदै हुनुहुन्छ वृन्दावन, वृन्दावनको खोजी बल्ल भएको छ, वृन्दावन भइसकेका छैन, बल्ल खोजी हुँदैछ, त्यहाँ पनि गएर बस्न सकिन्छ सकिन्छ भन्ने अनुमान लगाइयो। यतापट्टि मथुराबाट नजिक पर्यो गोकुल, एकदम नजिक पर्यो, दैत्यहरू बहुत आए, एकदम सताए, दुःख दिए भन्ने खातिर उपनन्द आदि ग्रामवासीहरूले योजना बनाए, अब टाढा गएर बसौँ, कंसको नजिक बस्नु हुँदैन, वृन्दावनतिर गएर बसौँ भनेर सबै वृन्दावनतिर हिँड्नुभयो। र यमुनाको तटमा साँझ पर्यो, त्यहाँ रात बिताइयो। आज बिहानै भगवान कृष्णलाई उठाउनै परेन, बिहानै उठ्नु भयो, त्यहाँ हल्ला गर्छ,
गाईहरु गाए गुई गरेछन् एक लाख गाईहरु हैन गाडाहरुमा त्यस्तै आवाज आइरहेको छ जंगलको बीचमा भगवान बिहानै उठ्नुभयो ए मधुमंगल श्रीराम उठ सब उठ सब उठ सब उठे र घरि यता दौडिए बिहानी समय लगभग उज्यालो हुन थाल्यो पारी तर्नु पर्यो भगवानले कम्बरमा हात राखेर भन्नुभयो मैया म त तर्छु होला सजिलै यमुना तर्छु होला आमाले भन्नुभयो बाबु होइन यमुना एकदम गहिरी छ नि यसरी तर्न हुँदैन पहिला अरूलाई तारौँ अन्तिममा डुवामा जानुपर्छ त सबभन्दा पहिला गोरुहरू तरेछन् अग्ला अग्ला गोरु ठुल्ठुला गोरुहरू छन् मजाले यमुना तरे पारी गए भगवान्ले स्वयम्वर राम राम कस्तो गहिरो रहेछ हाम्रो वृषभ हाम्रो बाछाहरू गोरुहरू गाईहरू कस्तो राम्रोसँग तरेका छन् पुरै एक लाख गाईहरू सर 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 लाइनैसँग यमुना तरे पारी गए अब भगवान्ले भन्नुहुन्छ मैया म पनि जान्छु कसरी जान्छौ ऊ त्यो गोरु वृषभमाथि चढेर जान्छु भनेर अनि बलरामले भन्नुभएछ मैले पुच्छार समातेर जान्छु कन्हैया माथि चढ्छ म पुच्छार समात्छु अनि तर्छु म यमुना आमाले भन्नुभयो होइन बाबु यसरी तर्न हुँदैन कसरी तर्ने त अब सबै तरेपछि अन्तिममा मान्छेहरू तर्ने बेला अब डुगामा गाइयो डुगामा गाइयो अब डुगामा भगवान् कृष्ण चढ्नु हो सबै बच्चाहरू ब्रजवासी गोकुलवासीहरू सबै चढे र डुगामा जाँदै गर्दा भगवान्ले विविध प्रश्न गर्नुहुन्छ हे मैया पारी गएपछि के खाने चिन्ता नमान न यत्र गाईहरू एक लाख गाईहरू जाँदैछन् दुध खान पाइन्छ त्यही दही बन्छ त्यही माखन बन्छ ए ठिक छ अरू त सबै ठिकै थियो तर चोरी गर्ने काम त बन्द हुने भयो है भन्नुभयो भगवान्ले त्यो त अब सायद बन्दै हुने होला किनभने अब घरै छैन जङ्गल बाहेक केही छैन के चोरी गर्छु अब ठिकै हो यहाँ बहुतै सुन्दर वार्तालाप मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।